कसैले बुथ कब्जा गरेर जित्छु भन्ने नसोचे हुन्छ, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको चेतावनी। सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार मानुषीलाई राप्रपा नेपालका उम्मेद्वारको काठमाडौँमा समर्थन। चुनावका दिन सार्वजनिक सभारी साधन चलाउन नपाउने के छ नियम, यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध रूपन्देही निर्वाचन अधिकृतको कार्यालयमा उजुरी। लौरो अभियानले भन्यो हाम्रो कुनै उम्मेद्वारलाई समर्थन छैन, सागर ढकाललाई लाग्यो झड्का। मौन अवधि सुरु हुनुअघि सत्तारूढ दल गठबन्धनको विज्ञप्ति, हाम्रो विजय सुनिश्चित छ, हामीलाई भोट दिनुहोस्। बालेन शाहको बस्ती हटाउने निर्णयको विरोधमा काठमाडौँमा सुकुम्बासीको प्रदर्शन। डोटीमा मतदान अधिकृत र मतपेटिका बोकेको जीप दुर्घटना। निर्वाचनको सबै तयारी लगभग पुरा भयो, 3 घेरामा सुरक्षाकर्मी परिचालन गरिने। मैले गर्न नसक्ने प्रचार निर्वाचन आयोगले गरिदिएको तोसीमा कार्कीको भनाई। पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल विरुद्ध अख्तियारमा भ्रष्टाचारको मुद्दा उजुरी। रौतहट क्षेत्र नम्बर 3 मा 2 स्वतन्त्र उम्मेद्वारका कार्यकर्ता बीच भीषण झडप, भटाभट गोली चल्यो। चुनावलाई लोकतन्त्रको उपवासका रूपमा लिन प्रधानमन्त्री शेरबहादुर देउबाको आग्रह। आज राति 12 बजेदेखि नेपाल भारत सीमा नाका बन्द हुने। नेकपा एमालेका उम्मेद्वार जालिम मिया विरुद्ध निर्वाचन आयोगमा उजुरी। राजनीतिलाई व्यापारको पेसा बनाउन चौधरी चुनावी मैदानमा उत्रिएको रिद्देश त्रिपाठीको आरोप। रौतहटको क्षेत्र नम्बर 3 मा भयो निकै भीषण झडप। रौतहटमा स्वतन्त्र उम्मेद्वारका कार्यकर्ता बीच झडप हुँदा 3 राउन्ड हवाई फेयर, 2 जना प्रहरी घाइते। भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै प्रदीप खड्काले मागे पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापालाई भोट। रवि लामिछानेले स्वीकार गरे नेपाली नागरिकता पुनर्प्राप्ति कानुनी प्रक्रियामा नगएको कुरा। अब के हुन्छ त? रवि लामिछानेको यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल गठबन्धनको अन्तिम चुनावी सभा काठमाडौँमा प्रचण्ड, माधव कुमार नेपाल र गगन कुमार थापाले सम्बोधन गर्दै चुनावी हिंसा बढ्न थालेको भन्दै निर्वाचन विरोधीमाथि कठोर हुन सुरक्षाकर्मीको निर्देशन, सर्वोच्च अदालतलाई राष्ट्रपतिको यस्तो जवाब, नागरिकता विवादमा रवि लामिछानेलाई स्पष्टीकरण, उम्मेदवारी खारेजी किन नगर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः रवि लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्तिको कानुनी प्रक्रियामा नगएको स्वीकार गरेका छन्। यसैबीच उनलाई निकै भारी देखिएको छ। चुनावको मुखैमा नागरिकता सम्बन्धी विवादमा फँसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा नगएको पाइएपछि उनलाई निकै अप्ठ्यारो परेको हो। उनी स्वयंले यो कुरा स्वीकार गरेका छन्। रवि लामिछानेका अनुसार 2050 सालमा लिएको नागरिकता नै उम्मेदवारी दर्ताका क्रममा पेश गरेको र अमेरिकी नागरिकता फिर्ता गरेपछि नेपालको नागरिकता पुनर्प्राप्ति गर्ने कानुनी प्रक्रियामा उनी नगएको बताइएको छ। अमेरिकाको नागरिकता फिर्ता गरेपछि र अध्यागमनसँगको समस्या समाधान भएपछि अरू प्रक्रियामा गइन रवि लामिछानेले भनेका छन्। त्यसपछि कतै पनि प्रश्न उठेन। आफूसँग नेपालीसँगै अमेरिकी नागरिकता भएका बेला नेपालमा कानुनी प्रश्न नउठेको उनले बताएका छन्। हालै निर्वाचन आयोगमा परेको उजुरीको सन्दर्भमा समेत नमिलेको उनले दावी गरेका हुन्। त्यतिखेर 2वटा नागरिकताको विषयमा आइदिएको भए एउटा नागरिकता रोज्नु पर्थ्यो वा कानुन विपरीत हुन्थ्यो। 2 नागरिकता भएको समय गुज्रियो, त्यो सन्दर्भ नै मिल्दैन, रवि लामिछानेले बताएका छन्। पर्यटक भिसामा नेपाल छिरेर काम गरिरहेको विषयमा आलोचना भएपछि 4 वर्ष अघि उनले अमेरिकी पासपोर्ट काठमाडौँ स्थित अमेरिकी दूतावासमा सरेन्डर गरेका थिए। साथै दूतावासमा बुझाएको $2,350 अमेरिकी डलर दस्तुर रकमको
रकमको रसिद र पासपोर्ट सिरेन्डर गरेको पत्र पनि सार्वजनिक गरेका थिए। तर रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रक्रिया पुरा भयो कि भएन भन्ने प्रमाण सार्वजनिक गरेका छैनन्। अमेरिकी नागरिकता त्याग्न पनि त्यहाँको कानुनअनुसार विभिन्न चरणका प्रक्रियाहरू पुरा गर्नुपर्ने देखिएको छ। दर्शकबिन यसैबीच यता समयले खोजेको परिवर्तन नै मेरो जितको आधार हो भन्दै तोसीमा कार्कीले निकै ठुलो घोषणा गरेकी छिन्। यसैबीच उनले मेरो जितको आधार र आत्मविश्वास हामी सबैले खोजेको परिवर्तन हो। हरेक वर्ग, क्षेत्र, दलभित्रकी मान्छे पनि परिवर्तन खोजिरहेका छन्। त्यही परिवर्तनको खोज हो मेरो उम्मेदवारी र मेरो जितको आधार पनि त्यही हो। मान्छेहरू हामीले कहिले काहीँ नेतृत्व पाउने, कहिले सही उम्मेदवार पाउने भन्ने प्रश्न गरिरहेका छन्। त्यही प्रश्नको जवाब हो मेरो उम्मेदवारी र मेरो जितको आधार पनि भन्दै तोसीमा कार्कीले बताएकी छिन्। दर्शकबिन यसैबीच निर्वाचन आयोगले उम्मेदवारी खारेजी गर्ने निर्णय गरेपछि ललितपुर 3 की राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की एकाएक चर्चामा आएकी छिन्। सर्वोच्च अदालतको आदेशमा उम्मेदवारी कायम भएपछि उनी चुनाव प्रचार प्रसारमा निकै सक्रिय भएकी छिन्। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकी कार्की पाटन अस्पताल विज्ञान प्रतिष्ठानमा चिकित्सकहरूका रूपमा कार्यरत रहेकी थिइन्। चिकित्सा पेसा छाडेर चुनावी मैदानमा आएकी डाक्टर तोसीमा कार्कीसँग दर्शक महानुभावहरू यति बेला निकै अप्सनहरू रहेका छन् र काठमाडौँमा जित्ने उनले ठोकुवा गरेकी छिन्। यसैबीच निर्वाचन आयोगले मैले भन्दा धेरै प्रचार गरिदिएको बताएकी हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 7 मा गठबन्धनकी उम्मेद्वार मानुषीलाई राप्रपा नेपालका उम्मेद्वारले समर्थन गर्ने भएका छन्। राप्रपा नेपालबाट काठमाडौँ 7 मा उम्मेदवारी दिएका कुमार श्रेष्ठले सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार मानुषी यामी भट्टराईलाई समर्थन गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै श्रेष्ठले उम्मेदवारी निष्क्रिय पारेको र मानुषीलाई समर्थन गरेको जानकारी दिएका हुन्। नेपाल समाजवादी पार्टीका नेता मानुषी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर यस क्षेत्रबाट प्रतिनिधि सभाका लागि उम्मेदवार बनेकी छिन्। श्रेष्ठ कमल थापा नेतृत्वको राप्रपा नेपालबाट तिरा चुनाव लिएर चुनाव चिन्हमा होमिएका थिए, तर उनले निष्क्रिय भएपछि उनलाई सजिलो भएको बताइएको छ। दर्शकबिन यसैबीच यता चुनावका दिन सार्वजनिक सभारी साधन चलाउन नदिने भइएको छ। आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भएकाहरूले सार्वजनिक सभारी साधन चल्न नपाउने भएका छन्। निर्धारण गरिएका क्षेत्रका सभारी साधन बाहेक अरू बन्द गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताएका छन्। मङ्सिर 3 गते निर्बाध रूपमा सरकारी सभारी चल्न पाए पनि मङ्सिर 4 गते उज्यालो नहुँदासम्म सभारी साधन चल्न पाउने थपलिया नपाउने बताएका छन्। यस्तै चीन र भारततर्फका दुवै देशको सिमानाका 72 घण्टाका लागि बन्द गरिने भएको समेत उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध रूपन्देही निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध रूपन्देहीको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। रूपन्देही 3 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका खाँड विरुद्ध अधिवक्ता तारा बरालले बहुविवाहमा संलग्न रहेको भन्दै उजुरी दर्ता गराएका छिन्। उम्मेदवारी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देही प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा उजुरी परेको हो। गृहमन्त्री बालकृष्ण खाँड 5 दलीय गठनबाट उम्मेदवारी रहेका छन्। यसअघि निर्वाचन आयोगमा दर्ता गर्न जाँदा सम्बन्धित क्षेत्रमा उजुरी दर्ता गर्न भनेपछि रूपन्देहीमा आएर दर्ता गरेको अधिवक्ता बरालले बताएकी छिन्। उनले भनिन् खाँड बहुविवाहमा संलग्न रहेको प्रमाण पाइएकाले उजुरी दर्ता गरेको हो। उनले गृहमन्त्री चलाउँदै गर्दा बहुविवाह गर्ने हजारौं जेलमा सडाउने काम गर्नुभएको छ। देशकै गृहमन्त्रीले रूपन्देहीमा दिलमाया खाँड, काठमाडौँमा मन्जु खाँड नाम दर्ता भएको उक्त कुराले पुष्टि भएको समेत उनले बताएकी छिन्। खाँडले रूपन्देही 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी मनोनयन दर्ताका क्रममा रूपन्देही 3 को मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको विवरणमा दिलमाया खाँड श्रीमती भएको उल्लेख गरेका छन् भने त्यसबाहेक अरू निकायमा पेश गरेका कागजातमा भने उनले श्रीमतीका रूपमा मन्जु खाँडको नाममा लेखेको बरालको दाबी रहेको छ। दर्शकबिन सेविसता लौरो अभियानले भन्यो हाम्रो कुनै उम्मेदवारलाई समर्थन नै नभएको बताएको छ। हाम्रो नेपाली पार्टी लौरो अभियानले कुनै पार्टीका उम्मेदवारहरूलाई आफ्नो समर्थन नरहेको बताएको छ। दर्शकबिन यसैबीच पार्टीका प्रवक्ता
दिल्ली शेर कार्की रोशनले बिहिबार विज्ञप्ति जारी गर्दै कुनै पार्टीका उम्मेदवारहरूलाई समर्थन नगरेको हो जानकारी दिएको छ। यसैबीच सो पार्टीले सत्तारूढ दल गठबन्धन पक्ष र विपक्षीय कुनै पनि उम्मेदवारले समर्थन तथा तालमेल नगरेको जनाइएको छ। यसैबीच पार्टीले देशभर आफ्नो उम्मेदवार रहेको र उम्मेदवार नरहेको क्षेत्रमा समक्ष स्वतन्त्र उम्मेदवारहरूलाई समर्थन गर्ने जानकारी दिएको बताएका छन्। दर्शकबिन यसैबीच यता बालेनको बस्ती हटाउने निर्णयको विरोधमा भूमिहीनहरूको प्रदर्शन भएको छ। बागमती तथा अन्य नदी किनाराका सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्ध भूमिहीनहरू प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अतिक्रमण हटाउने अभियान सञ्चालन गरिरहेका छन्। यही क्रममा महानगरले बागमती तथा अन्य नदी किनाराका बस्ती हटाउने निर्णय गरेको छ। यसका लागि काठमाडौँ महानगरपालिकाको सामान्यमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरेको छ। समितिले मङ्सिर 4 गतेभित्र बागमती लगायत काठमाडौँका नदी किनारामा भएका घर टहरा खाली गर्न समय दिएको छ। तोकिएको समय नदिन वा किनारा खाली नगरे काठमाडौँ महानगरपालिकाको सहयोगमा घर तथा टहरा भत्काउने चेतावनी दिएको छ। यसको विरोध भूमिहीनहरूले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका हुन् भने नेपाल महिला एकता समाज सहित 22 संस्थापकले सुकुम्बासी बस्ती हटाउने निर्णय फिर्ता लिन माग गर्दै प्रदर्शन गरेका छन्। दर्शकबिन यसैबीच यता चुनावी हिंसा बढ्न थाल्यो। निर्वाचन विरोधी गतिविधि विरुद्ध एक्सनमा उत्रिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिएको छ। मतदानको दिन नजिकै गर्दा चुनावी हिंसाका घटना बढ्न थालेका छन्। चुनाव विरोधी समूहले विस्फोटक लगायत आपराधिक गतिविधि सुरु गरेका छन् भने दलहरूबीच समेत झडपको स्थिति बन्न थालेको छ। भोजपुर र नेपालगञ्जमा बुधबार बोम विस्फोट भएका छन् भने रामेछापका केही स्थानमा शङ्कास्पद वस्तु फेला परेको छ। यस्तै चुनावी झडपका घटना पनि हुन थालेको छन्। बुधबार नै चितवनमा काङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठको गाडी तोडफोड भएको छ। दर्शकबिन सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको गाडीमा तोडफोड भएको थियो। दार्चुला गोर्खा लगायतका जिल्लाहरूमा प्रतिस्पर्धी दलका कार्यकर्ताबीच भीषण झडप समेत हुन थालेको छ। हिंसा बढेपछि प्रहरी प्रधान कार्यालयले चुनावी विरोधी समूहबाट कठोर रूपमा प्रस्तुत हुन निर्देशन दिएको छ। यसअघि प्रहरीले चुनाव विरोधी गतिविधिमा संलग्नलाई पक्राउ गरी केही घण्टा थुनामा राखेर छाड्ने नरम नीति लिएको रहेको थियो। विस्फोट नै गराउन नथालेपछि उनीहरूमाथि अब कडा नीति लिन मातहतका प्रहरीलाई निर्देशन दिएको छ। एक उच्च प्रहरी अधिकृतका अनुसार चुनावी दल तथा सामूहिक नरम बन्न निर्देशन दिएको हो। दर्शकबिन यसैबीच यता नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल प्रहरी महानिरीक्षक हुँदा प्रहरीका लागि खरिद गरिएको कपडा बुट तथा सवारीमा ठूलो रकम घोटाला भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको पाइएको छ। आर्थिक वर्ष 2075-76मा खनाल प्रहरी प्रमुख रहँदा प्रहरीका लागि खरिद गरिएको कटन पेन्ट, पानी बर्सादी स्लिपिङ ब्याग, उन सर्ट, चुस्ता कपडा, कटन सर्ट लगायतका 12 प्रकारका सामग्री खरिद गरिएको थियो। त्यस बखत खरिद सामग्री समयमा नबुझाइए 40% मात्रै सामान बुझाइएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै परेको थियो। 40% मात्रै पोसाक बनाउँदा प्रहरी प्रधान कार्यालयको प्रवर्धन शाखाबाट खनालले ऐन कानुन विपरीत सम्झौता रकम भुक्तानी गर्न ठाडो निर्देशन दिएको पूर्व एक प्रहरी अधिकारीले बताएका छन्। दर्शकबिन फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उम्मेदवारी रद्द गरी कारबाही गर्न माग गरिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा आसन प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2079मा गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डको उम्मेदवारी रद्द गरी कारबाही गर्न माग गरिएको छ।
प्रचण्डलाई मुलुकी अपराध संहिता 2074 बमोजिम कारबाही गर्न नेपाल सरकार गृह मन्त्रालय मातहतको नेपाल प्रहरीलाई पत्रचार गर्न माग गर्दै निर्वाचन आयोगमा पत्र पठाइएको छ। निर्वाचन आयोगमा सर्वोच्च नेता युवराज सफलले प्रचण्डलाई कारबाही गर्न भन्दै पत्रचार गरेको बताइएको छ। निर्वाचन आयोगमा बुझाइएको पत्रमा 10 वर्षे जनयुद्धको क्रममा आफूलाई 17,000 को हत्या गरेको आरोप लाग्ने गरेको बारे टिप्पणी गर्दै मिति 2076 माघ 1 गतेका दिन उम्मेद्वार दाहालले आफूले 5,000 व्यक्ति मारेको जिम्मा लिने भन्दै खुलेआम तथा सगौरव आम हत्या तथा नरसंहारको जिम्मा लिएर आफू अपराधी भएको स्वयं स्वीकार गरेको आरोप रहेको। यसैबीच उनले भनेका छन्, उनले बोलेको सो कुरा आम जनसमुदाय र सिङ्गो राष्ट्रलाई समेत जानकारी भएकाले पुष्पकमल दाहाल प्रचण्डलाई मुलुकी अपराध संहिता 2074 को दफा 177 को उपदफा 2 बमोजिम हदैसम्म कारबाही गर्न माग गरिएको बताइएको छ। उक्त पत्रमा प्रचण्डलाई कारबाही गर्नुपर्ने देखिएको बताउँदै तत्काल निजको उम्मेदवारी रद्द गरी आवश्यक कारबाही गर्न आग्रह गरिएको छ। दर्शक महानुभावहरू, प्रचण्डको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रचण्ड सहभागी हुने कार्यक्रम स्थल छेउमा बम विस्फोट भएको छ, 1 जना घाइते भएका छन्। प्रचण्डलाई लक्षित गरेर बम प्रहार गर्न थालिएको बुझिएको छ। भरतपुरको पौवादोङमा गाउँपालिकाको तिवारी भन्ज्याङमा सत्तारूढ दल गठबन्धनले आयोजना गरेको चुनावी सभा नजिकै बम विस्फोट भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएको उक्त सभा स्थल नजिकै बम विस्फोट भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ। घटनामा सुमन श्रेष्ठ नाम गरेका एक व्यक्ति घाइते भएको डीएसपी शरद कुमार थापाले जानकारी दिएका छन्। घटनास्थल पुगेर अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। विस्फोट हुँदा प्रचण्ड कार्यस्थलमा भने पुगेका थिएनन् भने बम कसले विस्फोट गराएको भन्ने खुलि नसके तापनि उता नेत्रविक्रम चन्द विप्लवले आफूले जिम्मा लिएको बताइएको छ। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भोट माग्दै केपी शर्मा ओलीले देश शेरबहादुर देउबाको हातमा या मेरो हातमा सुम्पिने भनेर प्रश्न गरेका छन्। दर्शक पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतदान गर्नु अघि यो देश कसको हातमा सुम्पिने सोच्न मतदातालाई आग्रह गरेका छन्। मौन समय सुरु हुनु अघिल्लो दिन बुधबार भिडियो अपिल सार्वजनिक गर्दै केपी शर्मा ओलीले मतदाताले स्पष्ट निर्णय लिने समय आएको बताएका छन्। उनले भनेका छन्, मङ्सिर 4 गते तपाईँले हाल्ने भोट अबको 5 वर्ष कसको हातमा देश सुम्पिने भन्ने तय गर्छ। शेरबहादुर देउबाको हातमा कि केपी शर्मा ओलीको हातमा भनेर उनले भिडियो सन्देश जारी गरेका छन्। नेकपा एमालेका लागि भोट मागेका उनले भोट हाल्नु अघि आफ्नो र छोराछोरीको भविष्य समेत सम्झिन आग्रह गरेका छन्। देश केही व्यक्ति र समूहको निजी स्वार्थसँग जोडिएर बनेको गठबन्धनले चलाइरहेको भन्दै नेकपा एमाले अध्यक्ष ओलीले भने, जसको कुनै राष्ट्रिय उद्देश्य छैन, यही गठबन्धन रहे मुलुक बर्बाद हुने उनले बताएका छन्। यसैबीच देश कसको हातमा दिने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई प्रश्न सोध्दै मलाई भोट दिनुहोस् भन्दै अभिव्यक्ति दिएका छन्। दर्शक पनि यसैबीच नेपालगञ्जको भुर्किटी नगरमा हिजो बेलुका बम विस्फोट हुँदा 2 जना घाइते भएका छन्। दिवाकर मल्लकको घरमा बम विस्फोट हुँदा सेल्यानका दिल्ली बहादुर डेसे र कैलालीका धर्मबहादुर सुनवार घाइते भएका हुन्। घटनाको थप विवरण आउन बाँकी रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा निर्वाचन बिथोल्ने समूहले सक्रिय भई विभिन्न स्थानहरूमा बम विस्फोट गराएको छ। यसैबीच नेत्रविक्रम चन्द विप्लवको समूहले यो बम विस्फोट गराएको हुन सक्ने दर्शक महानुभावहरू आकलन गरिएको छ। दर्शक पनि यसैबीच नागरिकता विधेयकमा राष्ट्रपति कार्यालयको सर्वोच्च अदालतलाई जवाफ पठाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीका तर्फबाट महान्यायाधिवक्ताको कार्यालय मार्फत राष्ट्रपति कार्यालयले नागरिकता विधेयक सम्बन्धी सर्वोच्च अदालतलाई लिखित जवाफ पेश गरेको छ। राष्ट्रपति कार्यालयका सचिव यादव प्रसाद कोइरालाले मङ्गलबार सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा मुलुकको हितका लागि सम्पादन गरेको कार्यलाई अन्यथा भन्न नमिल्ने उल्लेख गरेको छ। सरकारले नागरिकता समस्या समाधान गर्ने उल्लेख गर्दै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुरानो
विधेयक फिर्ता गरेर नयाँ दर्ता गरेको थियो। उक्त विधेयकलाई बहुमतले पारित गर्दै राष्ट्रपति कार्यालय प्रमाणीकरणका लागि पठाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त विधेयकलाई 15 दिनपछि फिर्ता पठाएकै थिएन। फिर्ता आएको विधेयकलाई सत्तारूढ दल गठबन्धनले पुनः बहुमतले पारित गरी प्रमाणीकरणका लागि पठाएको थियो। राष्ट्रपतिले उक्त विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्न अस्वीकार गरेपछि उक्त विधेयक स्वतः निष्क्रिय भएको थियो। राष्ट्रपतिको उक्त निर्णयप्रति असंवैधानिक भएको दावी गर्दै गत असोज 6 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले देशविरुद्ध भएको भन्दै सर्वोच्च अदालतलाई उनले जवाब फर्काएको बताइएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन बहिष्कार गर्ने समूहमाथि निगरानी बढाउन उच्चस्तरीय सुरक्षा समितिले निर्देशन दिएको छ। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने समूहमाथि कडा निगरानी गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। निर्वाचन आयोगमा बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा प्रमुख निर्वाचित आयुक्त दिनेश कुमार थापलिया सहित सबै सुरक्षा निकायका प्रमुखहरू सहभागी रहेका थिए। सो समितिका संयोजक निर्वाचन आयुक्त ईश्वर प्रसाद पौड्याल हुन्। बैठकमा शान्ति सुरक्षा मिलाउने आचार संहिता पालना गराउने विषयमा छलफल भएको एकजना उच्च सुरक्षा अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीले भने चुनाव बहिष्कार गर्ने समूहले विस्फोट गराउन सक्ने हुनाले त्यस्ता समूहलाई कडा निगरानी गर्न गृह मन्त्रालयलाई समितिले निर्देशन दिएको